गोरखा हित सर्वोपरि। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं। गोरखा जनमुक्ति की मोर्चा बेंगलोर कर्नाटक शाखा परिवारवाद आपत प्रबंधन बैठक बसेर हामीले हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र भित्रबाट चुनिनु भएका सांसद महोदयजीलाई फेरि पनि आज ध्यान आकर्षण गराउन गइरहेका छौँ। विशेष यो सत्रमा हाम्रो एमपी श्रीमान दाजु विष्टज्यू, त्यस्तै हाम्रो अलिपुरद्वार क्षेत्रबाट हाम्रो एमपी श्रीमान जोन बाबाज्यू लगायत जति पनि हाम्रो गोर्खा प्रेमी एमपीज्यूहरू हुनुहुन्छ, त्यस्तै हाम्रो सिक्किमबाट हाम्रो इन्द्रनारायण सुब्बाज्यू, यहाँहरू सबैले हामी गोर्खा जनमुक्ति मोर्चा बेङ्गलोर कर्नाटक शाखा परिवारबाट यो अनुरोध गर्दछौँ। हजुरहरूले यो सेसनमा, यो सिजनमा जसरी पनि गोर्खा जनमुक्ति मोर्चा पार्टी राष्ट्रिय अध्यक्ष श्रीमान विमल गुरुङ, त्यस्तै विस्थापित हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो हाम्रो जन्मभूमिमा ल्याएर तपाईँहरूले चाहिँ जो एउटा पहिला जो वचन दिनुभएको थियो त्यो वचनलाई पुरा गरिदिनु हार्दिक अनुरोध गर्दछौँ। यति मात्र होइन, आज पोलिटिकल पर्मानेन्ट सल्युसनको जति कुराहरू छ त्यो कुराहरू अलिकति ढिलाइ भइरहेको एउटा हामीले एहसासहरू भइरहेको छ, किनभने आज प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रको दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स अनि त्योदेखि बाहिरको जति पनि हामी गोर्खा सन्तानहरू छौँ, हामी यो दशहरा अनि यो दीपावलीको चाहिँ एउटा चाहिँ अवसरमा हाम्रो लिडर अनि हाम्रो नेता अनि तपाईँ र हाम्रो एउटा जाति र अस्मिताको निम्ति बोलिरहनुहुने भूमिगत दाजु श्रीमान विमल गुरुङजीलाई हजुरहरूले जसरी पनि हाम्रो कर्मभूमिबाट जन्मभूमिमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ भन्दै फेरि पनि समस्त देशवासी हाम्रो गोर्खा सन्तानहरूलाई पनि हामी यो अनुरोध गर्दछौँ। हजुरहरूले पनि आफ्नो जग्गाबाट विभिन्न सङ्घ संस्थाहरूबाट, सङ्घ संस्थाहरूले विभिन्न पार्टीहरूबाट, पार्टीहरूले अनि तपाईँहरूले चाहिँ हाम्रो बिजेपी सरकारलाई चाहिँ जो पहिले एउटा आफ्नो मेनिफेस्टोमा लेखेको कुराहरू थियो त्यो कुराहरू चाँडोभन्दा चाँडो पुरा गरिदिनुहोस् भनी अनुरोध गरिदिनु हुन हामी यो जग्गाबाट अनुरोध गर्दछौँ। यही कुरा फेरि पनि ध्यान आकर्षण गराउँदै हामी समस्त बेङ्गलोर कर्नाटक गोर्खा जनमुक्ति मोर्चा प्यारेन्ट्स बडी, युवा बडी अनि नारी एउटा मोर्चाको तर्फबाट यो अनुरोध गर्दै आज यो सानो प्रेस हजुरहरू समक्ष दिन गइरहेको छौँ। यति भन्दै आज जति पनि बेहोराहरू हजुरलाई जनाइयो त्यो बेहोराहरूलाई ध्यानमा राखेर हाम्रो जति पनि हामी नाम लिएका हाम्रो एमपी महोदयहरू अनि जति पनि गोर्खाहरूलाई माया गर्नुहुने एमपी महोदयहरू अनि सांसद महोदयहरूलाई चाँडोभन्दा चाँडो हाम्रो फर्ममा बोलेर हाम्रो पार्टीको अनि हाम्रो जति पनि विस्थापित दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो हाम्रो जन्मभूमिमा ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यही कुरा राख्न चाहन्छु। फेरि पनि जय गोर्खा, जय विमल दाजु, जय हिन्द, जय भारत। सब्सक्राइब करें और गोर्खा आवाज को मजबूत बनाएं।